बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर शाह जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी, श्री राज जी महाराज को अतिशय अनुकंपा, कृपा, करुणा हाम्रो जीवनमा सधैँ बरसिरहेकै छ। त्यही कृपाको प्रसाद स्वरूप आज पनि हामी निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर राजश्यामजीको चरणको आश्रयमा बसेर वाणीहरू श्रवण गरिरहेका छौँ। सागर ग्रन्थ आज 10वां प्रकरण प्रारम्भ भएको छ। 10 चौपाई हामी श्रवण गर्नेछौँ। अझ पनि श्रृङ्गारकै सागरको वर्णन भइरहेको छ। श्रीराजजीको श्रृङ्गार तेस्रो सागरको आज हामी श्रवण गर्नेछौँ। आउनुहोस् अब 10 चौपाई सुरु गरौँ। फेर फेर स्वरूप जो निरखिए, बोलो श्री अखण्ड परम धाम को। फेर फेर बारम्बार स्वरूप जो निरखिए, जुन राजी महाराजको दिव्य स्वरूप छ त्यसलाई हेरिरहौँ, दर्शन गरिरहौँ। नयना होए नहीं त्रिपत। नयना भनेको आँखा, होए नहीं त्रिपत, तृप्त हुँदैन। जतिसुकै दर्शन गरे तापनि आँखा तृप्त हुँदैनन्। राजश्यामजीको दर्शन गरिरहौँ तर पनि आँखा तृप्त हुँदैनन्। मोमिन दिल रस कह्या। ब्रह्मात्माको दिल चाहिँ परमधाम भनिएको छ। लेखी भनेको किनभने लेखिएको छ। ताले भनेको भाग्यमा, निस्बत भनेको सम्बन्ध, सम्बन्ध लेखिएको छ। सम्बन्ध नै हो राज्यसँगको सम्बन्ध। यो ब्रह्मात्माको भाग्यमा लेखिएको छ राज्यसँगको यो दिव्य सम्बन्ध। चाहिए निस दिन धनी अरसमे। चाहिए भनेको हुनुपर्दछ। हामी ब्रह्मात्माहरूको दिनचर्या, जीवनचर्या कस्तो? रात दिन धनी अरसमे राजी महाराजको स्मरणमा हाम्रो दिनचर्या जानु पर्दछ। और इत धनी खिलवत। और अनि इत यहाँ खिलवत भनेको मूल मिलावा, मूल मिलावाको स्मरण भइरहनु पर्दछ। राज्यको स्वरूपको चिन्तन अनि मूल मिलावाको चिन्तन। हामीले ब्रह्मात्माले गर्नुपर्ने दिनचर्या, हाम्रो जीवनशैली यस्तो हुनुपर्दछ। होए निमख न न्यारे न दिल। होए निमख न न्यारे। निमख भनेको क्षणभरको लागि पनि न न्यारे, अलग हुँदैनन् ब्रह्मात्माहरू। इन दिल अथवा उनीहरूको दिलबाट। राजश्यामाजीको स्वरूप अनि मूल मिलावा दिलबाट अलग कहिले पनि हुन सक्दैन। जेति अर्स न्यामत। जेति जति पनि अर्स परमधामको, न्यामत भनेको सम्पत्ति छ। सम्पत्ति सम्पदा भनेको चाहिँ 25 परमधाम हो। त्यहाँको कण कण हाम्रो आफ्नो घर परमधाम, आत्माको निवास स्थान परमधाम भएको हुनाले परमधाम, राजी महाराज अनि मूल मिलावा, यसबाट कहिले हाम्रो हृदय टाढा हुनु हुँदैन। वर्णन किया धनी सुरतका। महामथजी भन्दै हुनुहुन्छ धाम धनीको स्वरूपको वर्णन गरियो अहिले, थोरै मात्र भए पनि। रूह देख्या चाहे फेर फेर। रूह आत्माले देख्या चाहे, दर्शन गरिरहन चाहन्छ, फेर फेर बार बार प्राण प्रियतमको स्वरूपको दर्शन गरिरहन चाहन्छ। यही अरस दिल रूह के। यही अरस, यही नै हो परमधाम, दिल रूह के। ब्रह्मात्माको हृदय नै धाम धनीको परमधाम हो। बैठे श्रृङ्गार कर। बैठे विराजमान हुनुहुन्छ राजी महाराज। श्रृङ्गार कर, सम्पूर्ण श्रृङ्गारले सुसज्जित भएर हृदय रूपी परमधाममा विराजमान हुनुहुन्छ।
अब निश दिन रुहको चाहिए। अब निश दिन रात दिन रुहको आत्माले चाहिए। जीवनमा उतार्नु पर्दछ। जीवनमा दिनचर्या नै कस्तो बनाउनु पर्दछ। फेर सब अंग देखे नजर। फेर बारंबार सब अंग संपूर्ण अंग प्रत्यंग धाम धनीको स्वरूपको देखे नजर आफ्नो अन्तर्दृष्टिले दर्शन गरिरहनु पर्दछ। सुरत छवि सलुकी। सुरत स्वरूप सलुकी भनेको पनि स्वरूप नै हो। राजी महाराजको सम्पूर्ण अंग प्रत्यङ्गको सारा श्रृंगार सहितको जुन स्वरूप छ त्यसको छवि शोभा त्यसलाई हृदयमा बसाउनु पर्दछ। देखौं भूषण अंग वस्त्र। देखौं दर्शन गरिरहनु पर्दछ। भूषण अंग वस्त्र अंग प्रत्यङ्गमा धारण गर्नुभएका अलग अलग आभूषण अनि अलग अलग वस्त्र, यी वस्त्र भूषणहरूको दर्शन निरन्तर गरिरहनु पर्दछ। श्रृंगार किया सब दुलहे। दुलहे आत्मा का दुल्हा, आत्मा का प्राण प्रियतम राजी महाराजले श्रृंगार किया, श्रृंगारले सज्जित भएर विराजमान हुनुहुन्छ। वस्त्र या भूषण, चाहे संपूर्ण श्रृंगार को शोभा को दर्शन होस्, चाहे वस्त्र या भूषण राजी महाराजले धारण गर्नुभएको वस्त्र भूषणहरू हुन्, तिनीहरूको हृदयदेखि नै दर्शन गरिरहनु पर्दछ। अब बखत हुआ देखन का। हे सुन्दर साजी, अब बखत हुआ समय भएको छ है। देखन का दर्शन गर्ने, पल पल दर्शन गर्ने समय भएको छ। देखौं रूह के नयनन। देखौं हेरिरहौं, दर्शन गरिरहौं। रूह के नयनन आत्मा का आँखाले अन्तर्दृष्टिले दर्शन गरिरहौं। सब अंग देखौं फेर के, संपूर्ण अंग प्रत्यंग धाम धनिका त्यसलाई देखौं, हेरिरहौं, दर्शन गरिरहौं। फेर के बारंबार दर्शन गरिरहौं। और देखौं सब श्रृंगार। और देखौं अनि दर्शन गरौं सब श्रृंगार, संपूर्ण श्रृंगारले सज्जित धाम धनीको त्यो दिव्य स्वरूपको दर्शन गरिरहौं। काम हुआ अपने रूह का। जब हामी दर्शन गरिरहन्छौं राजश्यामाजीको त्यो दिव्य स्वरूपको चिन्तन गर्छौं, दर्शन गर्छौं, अनि काम हुआ, काम हाम्रो पूरा हुन्छ। अर्थात् कामना चाहना, दर्शन गर्ने चाहना पूरा हुन्छ। आत्मा तृप्त हुन्छ आत्मदृष्टि दर्शन गर्दै जाँदा। देख देख जाऊं बलिहार। देख देख हेर्दा हेर्दै, दर्शन गर्दा गर्दै जाऊं बलिहार। राजश्यामाजीको चरणमा नै समर्पित हुन मन लाग्दछ। रूह चाहे अखण्ड स्वरूप की। रूह चाहे आत्माले चाहन्छ धाम धनीको त्यो शाश्वत स्वरूपको, अखण्ड स्वरूपको दर्शन गरिरहौं, यस्तो चाहना गर्दछ आत्माले। करके नेक वर्णन। नेक भनेको थोरै, अलिकति वर्णन गर्दै राजश्यामाजीको त्यो दिव्य श्रृंगारको थोरै मात्र भए पनि वर्णन गर्दै दर्शन गरिरहन चाहन्छ यो आत्मा। देखौं शोभा श्रृंगार। देखौं दर्शन गरिरहौं शोभा श्रृंगार, संपूर्ण श्रृंगारले सुसज्जित धाम धनीको त्यो दिव्य शोभाको दर्शन गरिरहौं। पहनाए वस्त्र भूषण। राज्यले वस्त्र भूषण धारण गरेको त्यो दिव्य स्वरूपको दर्शन गरिरहौं। कलङ्गी दुगदुगी पगडी। अब पहिला पगडीमा दृष्टि पुग्दछ। पगडीमा लागेको दुगदुगीको आभूषण छ, त्योभन्दा माथिको कल्की छ, त्यसको शोभा अपरम्पार छ। देख निके फेर कर। त्यसलाई निके राम्रोसँगले फेर कर, बारम्बार त्यसको दर्शन गरिरहन चाहन्छ यो आत्मा। बैठ खिलवत बीच में। राज्य महाराज यति बेला कहाँ विराजमान भएको चिन्तन गर्नु पर्यो हामीले।
खिलवत बीच में मूल मिलावाको बीचमा दाजु महाराज विराजमान हुनुहुन्छ। यो दिव्य श्रृङ्गारले सज्जित भएर खोले रूह की नजर। अब हामीले रूह की नजर आत्माको आँखा खोल्दै अन्तर्दृष्टिले त्यो दिव्य स्वरूपको दर्शन गर्नुपर्दछ। पहले देख पाग सलुखी। पहले सबभन्दा पहिले हामी कहाँ दर्शन गर्दैछौँ? पागको बनावट, पगडीको सलुकी बनावटको संरचना बनावट हामी हेर्दैछौँ। माहे कई विध फूल खटाव। माहे त्यसमा पगडीमा कई विध कैयौँ प्रकारका फूल कटाव, फूल लहराहरूको कटाव बुट्टा चित्रकारी कुँदिएको छ त्यसमा। जोत करी है किन विध। जोत करी है त्यो पगडीबाट ज्योति अनेक प्रकारको किन विध कस्तो प्रकारको दिव्य ज्योति निस्किरहेको छ चिन्तन गरौँ। जानो के नकस नङ्ग जडाव। जानो के मानौ कि यस्तो लाग्दछ त्यो पगडीमा नकस नङ्ग जडाव। नङ भनेको रत्नको नक्सा चित्रकारीहरू, जडाव जडिएका छन्, अनेक प्रकारका चित्रकारी कुँदिएका छन्। देख कलङ्गी जोत दुगदुगी। अब हामी जब दृष्टि पुर्याउँछौँ पगडीको माथिल्लो भागमा रहेको कल्की कलङ्गीमा अनि सँगैको त्यसको कल्कीको तल रहेको दुगदुगीको शोभा छ, त्यसको ज्योतिमा हाम्रो दृष्टि पुग्दछ। जेता अर्स अवकाश। त्यो ज्योति हेरेर कस्तो लाग्दछ? जेता जति पनि अर्स अवकाश आसमान छ, परमधामको सम्पूर्ण आसमान छ, सो सारा ही तेज में। त्यो सबै नै तेजै तेजले भरिएको देखिन्छ। सम्पूर्ण आकाश नै त्यो पगडीको कल्कीको या दुगदुगीको ज्योतिले भरिएको देखिन्छ। पूर्ण भया प्रकाश। त्यो आसमान नै पूर्ण रूपले प्रकाशमान भएको, प्रकाशित भएको देखिन्छ। पूर्ण भया प्रकाश। देख कलङ्गी जोत दुगदुगी। जेता अर्स अवकाश। सो सारा ही तेज में पूर्ण भया प्रकाश। पूर्ण भया प्रकाश। बोलो श्री अखंड परमधाम को प्रणाम।